महाकाली नदी वारपार गर्न लगाएको ट्विन काटेर एसएसबीले दार्चुलाको ब्यास गाउँपालिका दुईका जयसिंह धामी बेपत्ता भएको घटनाको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको छ। शनिबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै सो पार्टीले सीमा क्षेत्रका जनताको सुरक्षाको ग्यारेन्टी गर्न पनि माग गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले भारतीय साम्राज्यवाद मुर्दावाद, सीमामा भारतीय ज्यादती बन्द गर, लिपुले कालापानी हाम्रो हो, नेपाल र नेपालीमाथिको हत्या हिंसा बन्द गर लगायतका नारा लगाएका थिए। धामी महाकाली तर्ने क्रममा भारतीय एसएसबीले ट्विन काटिदिएर महाकाली नदीमा बगेर बेपत्ता भएका थिए। एसएसबीको उक्त कार्यको नेपालमा विरोध भइरहेको छ।